जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उसलाई पनि बोलाउँछ, बकैदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17 ग्याङ छ, गिरोह छ, मानेन गीता बस्तीको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ। सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ। आत्महत्या गरे पनि समिति बन्दैन। हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ। प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ? यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनु पर्छ। वक्त आप ऐसे हमें ना दीजिए कि हमें भीक लगे, बाकी आप जो कुछ भी ठीक। त्यही बेलामा प्रश्न गर्नु पाएको कति गजब हुन्थ्यो। अहिले त कुरा पनि पुरानो भइसक्यो। नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे, मारिन्थे, त्यो खालको अवस्था थियो। हाम्रो कतिपय साथीहरू बाध्यताले देश छाडेर गए, बाहिर गएर शरणार्थी भए। राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो। तर त्यो बिचमा केही छट्टोहरूले चाहिँ के गरे त्यो बेलामा सम्माननीय सभाको महोदय भने, यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नकली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने। केही समयपछि नेपाल त हामीले ठिकठाक बनायो, चिच्याउने, कराउने, असाध्यै फोहोर कुरा बोल्ने, त ठग, त चोर, त दलाल, त व्याविचारी भन्ने, मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने, यत्रो त भदभद बोल्ने। त्यही भएर बेला बेलामा छतमा आएर कराउने, चिच्याउने, फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ। चौका हान्दे पनि हुन्छ, छक्का हान्दे पनि हुन्छ। गृहमन्त्री बोल्ने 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 भन्ने कुरा असाध्यै धेरै उठ्यो। के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो, फुल टस आयो। हामीलाई गाली गर्दा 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 भुत्ते भइसक्यो। फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको। पुरानो समाचारको हेडलाइन बाख्रा भनेको छ, रातो पासपोर्ट भनेको छ, टिकापुर भनेर भनेको छ, संसदभित्र संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निप भाँचिदिएको छ, त्यसको मुख थुनिदिएको छ, नकली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ। मानिसजीले यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको, यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो, यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो, यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो, यो थोत्रो भइसक्यो, यो भुत्ते भइसक्यो, यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो, यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छ। मान्छे यसो नगरौँ, यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छ। गृहमन्त्रीले केसम्म भन्नुभयो हामीले यहाँ सुन्यौँ भने, यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले, मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याक ठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो। त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। सिकाउने मान्छे पनि भएन। गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन। हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो, यो व्यक्तिगत कुरा होइन। आग्रह चेतावनी जे भन्नुहोस् भनेकै छ। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुरा राम्रो अनुभव गरेर आएको छ। यस्तो कति लड्यो, आछु खायो, बच्यु खायो, झुसे बारिलो भन्ने, उखान भन्ने धेरै सौदिलो नहोला। बाहिर एउटा चटकैले जस्तो रत्नपार्कको त्यहाँभित्र बेसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला। सदन चटक देखाउने ठाउँ होइन। अहिलेसम्म यो सदनमा आएको थियो, तर यो पटकको सदनमा छिराउने कोसिस गरियो। विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अर्को अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामा महोदय। एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्न आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ? हामी विनित भएर भन्दैछौँ, हामी उहाँ सुन्नुहुन्छ भनेर। जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो, कि प्रधानमन्त्रीले अन गर्नुहोस्, सबैसँग हिसाब किताब गरौँला। त्यो होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामा महोदय, यही सदनमा लिइन्छ, यही लिइन्छ। यस्तो माग्ने देशले 5 करोडको गाडी चढ्दै हिँड्ने हो? गलत नेतृत्व फाल्नुपर्छ, फेर्नुपर्छ। टु टर्म कुनै पनि नेता दुईचोटि हुन्छ, एउटा सांसद कतिचोटि हुने त, एउटा मन्त्री कतिचोटि हुने, एउटा खोके प्रधानमन्त्री कतिचोटि हुने त? अब ओलीले नै मन्त्री बनाउनु, जहिले पनि रघुवीर महासेठै बनाउनु पर्ने, प्रचण्डले जहिले शक्ति बस्नेतै बनाउनु पर्ने, त्यस्तो के कारण हो त? अरूले कहिले मौका पाउने? उनीसँग गर्ने क्षमता रहेछ भने नेवानी बनाएर देखाइदिउँ न, त्यहाँ पठाइदिउँ भनेको थिएँ मैले। यसले कुलमानको विरोध गरे भने मलाई बोल्नै दिएन। स्वागत छ। लाग्छ अब यो सत्ता गठबन्धनभित्र रहेकै राजनीतिक दलहरूमा चाहिँ एकले अर्काप्रति असन्तुष्टि हो अथवा त्यहाँ के हो? जस्तो माधव नेपालको केही दिन अगाडि विपक्षीतिर यसो मिलन जस्तो उहाँको एक किसिमको बेचैनी छटपट जस्तो देखेकै हो। अहिले केपी शर्मा ओली पनि यो बजेट सरकारले ल्याएको बजेट हो, त्यो बजेट उप यो माओवादीको गन्ध आयो भन्ने खालका चाहिँ टिप्पणीहरू बजेटमा प्रश्न खडा गर्न पाइन्छ भनेर सांसदहरूलाई निर्देशनै दिने तहसम्म पुग्नुभएको रहेछ। किन त्यस्तो चाहिँ नि असन्तुष्टि देखिरहेको छ? होइन, यो त अब विभिन्न दल विचार प्रवृत्तिको कुरा हो नि त। त्यहाँ व्यक्ति व्यक्तित्वहरू पनि छन्। व्यक्ति व्यक्तित्व भनेपछि ऊ आफ्नो अस्तित्व लिएर गइराखेको हुन्छ, कि चाहिँ त्यो लाचार र स्वार्थी जत्था हुनु पर्यो त्यो चाहिँ बोल्दैन, तर आफ्नो वर्चस्व र हैसियतमा उभिनेले त गठबन्धनभित्र त त्यस्तो गरिहाल्छन्। त्यसमा पनि यसलाई त उनीहरूले गठबन्धन पनि मानेका छैनन्, खालि एउटा समीकरण मात्रै मानेका छन्। हामी बेग्ला बेग्लै हौँ, ठोस कारणले यो ठाउँमा उभिएका छौँ, आफआफ्नो पक्ष पोषण गर्दै जान्छौँ भन्ने कुरा उनीहरूले ढाँटेकै छैन। अब मैले देख्दाखेरि चाहिँ यसलाई त्यसरी नै बुझ्नु राम्रो हुन्छ। जस्तो केपी शर्मा ओलीको यो हदको असन्तुष्टि भनेको चाहिँ सरकार र बजेटप्रति मात्र हो कि समग्र रूपमा नै
अब यो सरकारसँग देखिएका अन्य नेताहरूको प्रवृत्तिले गर्दाखेरि अब कतै गठबन्धन परिवर्तन हुने कुराहरूले गर्दाखेरि उहाँमा पनि यो खालको कुराहरू आयो, यसले असर कतिको पार्छ राख्छ गठबन्धन? अब यसले अब यसभित्र अब त्यस्तो असहमतिको प्रक्रिया पनि सँगसँगै आएको छ भने त असर पार्ने नै भयो। सामान्यतया भित्रको कुरा मान्छेले बाहिर फ्याँक्ने हो, होइन? तर अब यसमा ठ्याक्कै के छ, अब जँड्याले पनि जाँड खाएको बेला मनका असन्तुष्टिहरू भमिट गर्छ भन्छन् क्या। मनमा अनेक कुराहरू हुन्छन्, अब भन्न सकिराखेको हुँदैन, जुन बेला जाँड खाल्छ त्यही बेला चाहिँ बरबराउँछ भनेर भन्छन्। अब नेपालका राजनीतिक दलहरू त जँड्याभन्दा त्यति माथि त छैनन् छनलाई, तैपनि यसपटक चाहिँ उनीहरूले ढाँटेका छैनन्। र के भनेका छन् भने, हामी बेग्ला बेग्लै हौँ, हाम्रो गठबन्धन छैन, हामी एउटा पार्टीमा पनि छैनौँ, एउटा पार्टी पनि होइनौँ, आफ्नो एउटा समूह लिएर बस्छौँ र मन मिल्दै गयो भने, वामपन्थीको हकमा मन मिल्दै गयो भने त्यसलाई हामी चाहिँ परिष्कृत गरेर बढाएर लैजान्छौँ, होइन भने यो खालको समीकरणबाट नै काम चलाउँछौँ भनिरहेको छ, होइन? अब यो प्रष्टै छ, यसमा बुझ्न बाँकी पनि केही छैन। उनीहरूले मुख्य प्रतिस्पर्धीलाई रोक्न उनीहरूले यो गरिरहेका छन्। अब प्रचण्डको पल्टाबाजी चाहिँ किन भइरहेछ त्यो चाहिँ मैले बुझिरहेको छैन। सायद त्यो आफ्नो अस्तित्वको एउटा झगडाका लागि उनले त्यो गरेका हुन् कि, किनभने माओवादी ओह्रालो लागेको लागै छ। अब काङ्ग्रेससँग गठबन्धन गरेर आखिरी त काङ्ग्रेससँग त उनीहरूको सैद्धान्तिक प्रतिस्पर्धा हुँदै हो। त्यस्तो बेलामा यही एमालेसँग लेप्पा सिन्हा कल्याण हुन्छ कि भनेर प्रचण्ड यतातिर पल्टुराम भएका हुन् कि भन्ने एउटा अनुमान चाहिँ हामीले काटिराखेको छ। अन्यथा आफ्नो समीकरणमा उनीहरू खडा छन् र आफ्नो सत्ता जोर सत्ता भोग गर्दैछन्। अब यस्ता गठबन्धनलाई चाहिँ कहाँ थापिरहेका केपी शर्मा ओलीको यो भनाइ त्यति बेला आयो, जति बेला चाहिँ माधव नेपाल विपक्षीतिर जाँदै गर्ने, त्यहाँ छलफल गर्दै गर्ने, प्रधानमन्त्री प्रचण्डले झलनाथ खनाल बोलाउने, छलफल गर्ने, होइन माधवजी यतै रहनुहुन्छ, गठबन्धन दायाँमा हुँदैन भन्ने प्रधानमन्त्रीको भनाइ। त्यसको दुई दिनपछि फेरि प्रधानमन्त्रीले के भन्न थाल्नु भने, होइन माधवजी त मेरै सल्लाहमा चाहिँ बुढा नीलकण्ठ जानुभएको हो भन्ने खालको कुरा गर्नुभयो। कतै माधव र प्रचण्ड मिलेर दायाँमाया गर्न आँटेका त होइनन् भन्ने कोणबाट केपी शर्माले सानो एउटा असन्तुष्टिको पाटो चाहिँ सुरुवात गर्नुभएको हो त? अब मैले पनि सुनेको थिएँ त्यस्तो रूपमा आएको थिएन, होइन? बजेटमा केही आफ्नापनहरू माओवादीको कुराहरू खालको भन्ने चाहिँ अलिकति स्मेल मैले पनि फिल गरेका थिएँ, तर पत्र पत्रिकाले जसरी यसलाई उछालिरहेका छन् त्यस्तो रूपमा चाहिँ मैले त्यो अभिव्यक्तिबाट बुझेको थिइनँ। अब जहाँसम्म बुढा नीलकण्ठ इत्यादि भन्ने कुरा छ, त्यसमा त मैले पहिल्यै भनिरहेको छु, अब ठमिल्की रामकली कसकी हुन्छ र म गएँ मेरी हुन्छे, रातकी रानी न हो त्यो, तपाईँ गए तपाईँ कि हुन्थे, अब म जाँदा तपाईँलाई कस्तो कस्तो लाग्दो, तपाईँ जाँदा मलाई कस्तो कस्तो लाग्छ होला, त्यो त पुरुष प्रवृत्ति हो। तर त्यो रातकी रानी त रात किन रानी हो, दिउँसी त ऊ आफ्नो अस्तित्वमा हुन्छ, यिनीहरू त्यस्तै लाग्छ क्या मलाई। अब मैले पहिला पनि भने, अब यो त के कुरा भएर हिजो आफ्नै पार्टीको हुँदा पनि बुढा निलेकन जान्थे हो नि त, त्यस्ता निर्लज्जबाट तपाईँ के आशा गर्नुहुन्छ भन्नु त? आफ्नै पार्टी छ, आफ्नो विचार सिद्धान्तको कुरा पनि होला, त उनीहरू बुढा निलेकण्ठ गरेर हजुर जसरी पनि भइदिनु पऱ्यो भन्थे भने, अब अहिले त विविध पार्टीको कुरा छ, त्यहाँ बेग्ला बेग्लै कति तिन चारवटा, कति कमसेकम तिनवटा त समाजवादी, एमाले, माओवादी, रासोपा चारवटा त जिउँदैछन्, अझ मधेसवादी पनि होला कि छैन, छ एउटा, छ मधेसवादी एउटा, पाँचवटा त जिउँदै यहाँ भयो। त भनेपछि त्यहाँ त पाँचवटा विचार, पाँचवटा सङ्गठन, पाँचवटा दल र पाँचवटा प्रवृत्ति हुनु त स्वाभाविकै भयो नि त। एउटै दलभित्र त्यस्तो हुन्छ भने, अनि पाँचवटामा पञ्चमुख हुँदैन भने यो कुनै विषय नै होइन। अब जे पनि हुनसक्छ, यिनीहरूको चरित्र हेर्दा यिनीहरूले जे पनि गर्न सक्छन्। अब अहिले हामीले आत्तिनु पर्दैन, यिनीहरू चाहिँ अविश्वसनीय र स्वार्थी मानिसहरू हुन्, यस्ताले कति बेला के गर्छ भन्न सकिँदैन। यही हरकतको कारणले कतिपय प्रदेशहरूमा जुन खालको चाहिँ नि लफडा जस्तो परिस्थिति, सरकारै निर्माण हुन नसकेका परिस्थिति, ती घटनाक्रम र त्यहाँनिर डेलिभरी हुन नसकेको परिस्थितिलाई चाहिँ कुन रूपमा प्रतिबिम्बित गर्छ लाग्छ? अब त्यो त अब कहीँ पनि डेलिभरी त देखिएन नि त, होइन? कल कारखाना बन्द भएर गए, शान्ति सुव्यवस्था बिग्रिएर गयो, सडक व्यवस्थापनहरू देखिहाल्नुभयो, मुगलिन नारायण घाट कतिमा नबनाए हुँदैन भन्यो हिजो भनेर सुनिरहेको थिएँ, गाडीहरू हाम फालेका फालेछन्, जहाजहरू दुर्घटित भएका भएछन्, युरोपियन सेक्टर हाम्रो अहिले पनि ब्ल्याक लिस्टेड छ, होइन? त हाम्रो असफलता त देखिएकै छ नि, तर
त्यो असफलताबाट शिक्षा लिने कि नलिने, त्यो असफलतालाई रियलाइज गर्ने कि नगर्ने भन्ने मुख्य कुरा हो। तर अब यिनीहरू त गैँडाको छाला, यिनीहरूलाई केहीले पोल्दा पनि पोल्दैन, केहीले छुँदा पनि छुँदैन, त्यसको त केही पनि दबाई छैन नि त। अब लोकतन्त्र भनेको इथिक्स र मोरल हो, म भन्छु नि। अब इथिक्स र मोरल भनेको जस्तो अब यही यही आवाजाबाको सन्दर्भमा मैले नि पठाएको एउटा भन्छ, माओवादी गनायो अर्को भन्छ, होइन हामी त यही ठाउँमा छौँ तेस्रो भन्छ, कार्यकर्ताहरू ताली बजाएर बस्छन् जसले जे भने पनि। अब हामी के भनौँ यसमा? उहाँहरूको यही हरकतकै कारणले गर्दाखेरि कतिपय जनतासँग जोडिने विषयहरू चाहिँ उहाँहरू आफै दूर हुँदै जानुभएको र त्यसमा अरूले स्पेस लिएको परिस्थिति सिर्जना भएको छ कि छैन लाग्छ त्यसमा? अब अरूले स्पेस लिन खोजे जस्तो चाहिँ देखिन्छ, जस्तो रापरपा 2-3 सिट कतिमा थियो होइन, 15 उग्ल्यो। अब यो रासोपा नयाँ दलको रूपमा आयो यहाँ, अब हाम्रो बालन शाहको कुरा भयो, त्यहाँ चाहिँ हर्क साम्पाङको कुरा भयो, उता धनगढीमा गोपाल हमाल इत्यादि भन्ने कुरा भयो होइन, उनीहरूले अलिकति स्पेस लिन खोजे जस्तो चाहिँ देखियो। तर त्यहाँबाट पनि बेसिक कुरा त केही पनि भएन, हर्क साम्पाङ हराउँदै गए। अब बालन शाह यही तोडफोडमै रमाइराखेका छन्, नयाँ कुरा केही पनि आइरहेको छैन। उनले गरेका कतिपय काम र शैलीको पाटो चाहिँ कसरी हेर्न सकिन्छ लाग्छ? कि त्यो हाँडीगाउँतिर त्यो ट्याक्सी फ्री स्याटरडे सुरु गरिएको रहेछ, बच्चाहरू त्यहीँ कम्तीमा त्यतैतिर खेल्ने ठाउँ चाहिँ कम्तीमा पाएछन् है भने जस्तो हिसाबले त्यहाँ उपमेयरले त्यो सामाजिक सञ्जालमा, महानगरले पनि सामाजिक सञ्जालमा पोस्ट गरिरहेको पनि देखिन्छ, र सबैजना एकै ठाउँमा मजाले बसेर गफ गरिरहेको ठाउँ चाहिँ त्यति पाचन भने जस्तो देखिन्छ। यता न्यु रोडतिरको लफडा हजुर त प्रत्यक्ष फिल्डमै गएर हेरिसक्नु पनि भएको छ लाग्छ। अब त्यो मेयरले गर्न खोजेको प्रयासलाई चाहिँ हामीले सराहना नै गर्नुपर्छ भन्छु म चाहिँ, होइन, किनभने हामीले चाहिँ न्यु रोडको पनि हेऱ्यौँ, न्यु रोड हेर्दाखेरि जुन तर्कबाट त्यो चिज ल्याउन खोजेको पाइयो त्यो चाहिँ तर्कसङ्गत नै देखियो, र स्थानीय मानिसहरूको पनि त्यसप्रति सकारात्मक धारणा नै बुझियो। किनभने सानो एउटा चाहिँ फुटपाथ छ, त्यो सानो फुटपाथमा चाहिँ चारजना मान्छे हिँड्ने बित्तिकै आवागमन नै अवरुद्ध भइहाल्छ, अब त्यसले व्यवसायलाई पार्ने असरको कुरा फेरि अलगै छ। त्यसलाई लिएर फुटपाथ बढाउने, सडकलाई अलिकति आखिर, किनभने हाम्रो त संरचना नै सीमित छ नि त हाम्रो, किनभने काम चलाउ विगतबाट हामीहरू आएका रहेछौँ क्या। बरु मल्लकालका शासकहरूको जस्तो हनुमान ढोका परिसर इत्यादि हेरियो, 55 ध्याले दरबार हेरियो, तलब मङ्गल बजार दरबार इत्यादि हेरियो भनेदेखि अलिकति वाइडेन देखिन्छ क्या। अब अहिले यिनीहरूले बनाएको भनेको त त्यही सिंहदरबार नेडीको एउटा सिडिओ कार्यालय तपाईँले देखेको एउटा त्यही हो, त्यहाँदेखि उतापट्टि एउटा जिल्ला अदालत हो, यिनीहरूले बनाएका ठुला घर भनेका तिनै हुन्। त्यति ठुल्ठुला घरहरू बनाइराखेको पाइँदैन, बरु अब राजाले एकाडेमी बनाए, सिटी हल बनाए, त्यसमा अलिकति भिजन देखिन्छ क्या। अब यो चाहिँ हाम्रो कन्सिस्टेन्ट हो, त्यसकारण मैले चाहिँ के देखिरहेको छु भनेदेखि राजधानी सार्नुको विकल्प छैन हामीसँग, काठमाडौँ राजधानी सार्दिन, राजधानी सार्नुको म विकल्प देख्दिनँ। अलि अगाडि यो बहस पनि आयो केही वर्ष अगाडि, प्रचण्डले त चितवन पनि भन्ने खालको तर्कहरू गरे, उपयुक्त ठाउँ खोज्नु पर्यो पनि भने, प्रादेशिक राजधानीको विषयलाई नै ठुलो लुझाचुडी पनि भएको देखियो। त्यो संरचनागत रूपमा चाहिँ लाग्छ यो राजधानी, सङ्घको राजधानी सार्दैमा र प्रदेशका पनि राजधानी छन् त, कतिपय हेटौँडा नै छ, कतिपय कामहरू प्रदेशबाटै हुन्छ भनिन्छ, तर जनताले दुःख पाए काम हुन पाएन भने जस्तो पनि कुरा हो। अब त्यो एउटा पाटो भयो होइन, अब यो संरचनाको कारणले पाउने हुने दुःख एउटा भयो, राजधानी चाहिँ पाएको पर्दो ठाउँमा भयो कि भएन भन्ने कुरा थियो दोस्रो भयो। अब त्यसलाई उपयुक्त ठाउँमा लैजाने जुन हाम्रो कार्यशैली छ त्यो चाहिँ महत्त्वपूर्ण र विवादास्पद विषय भयो। जस्तो मेरो क्षेत्रमै हुनु पर्यो राजधानी, मेरो कुरा यो भयो, तपाईँकै क्षेत्रमा हुनु पर्यो, तपाईँको कुरा यो भयो, अब हुनु चाहिँ कहाँ पर्यो त, औचित्यको आधारमा निर्णय गर्नुपर्नेमा त्यो कुरा चाहिँ हाम्रो देशमा प्रिभेल गरेन। जस्तो बुटवलकै कुरा छ, बुटवलको चाहिँ उनीहरूले देउखुरी उपत्यका नजिकै लान खोजेका थिए, त्यो मैले देख्दा उपयुक्त नै ठाउँ थियो, किनभने उनीहरूले एउटा नयाँ ठाउँमा त्यो चाहिँ सेटलमेन्ट गर्न खोजेका थिए। जस्तो यता तपाईँले पूर्वाञ्चल विश्वविद्यालयको कुरा गर्नुभयो भने पूर्वाञ्चल विश्वविद्यालयलाई चाहिँ उनीहरूले गोठगाउँमा सोचेका थिए, तर विराटनगरवालालाई त्यो मन परेन, विलम्ब भयो। हिजो राजाका पालामा पनि धनकुटालाई चाहिँ पूर्वाञ्चल विकास क्षेत्र र दिपायललाई चाहिँ सुदूरपश्चिमको विकास क्षेत्र मैले आफै देखेको ठाउँ हो त्यो, होइन, अब एकदमै प्रतिकूल ठाउँ हो त्यो दिपायल भनेको।
अनि त्यो दिपाल मा गर्दा सिलगढीलाई मार्का पर्थ्यो। सिलगढी भन्ने जुन डोटीको सदरमुकाम हो त्यसलाई मार्का पर्थ्यो। तिनीहरू चाहिँ त्यसमा चाहिँ किचकिच गर्थे। यस्ता कुराहरू त छन्। जस्तो अस्ट्रेलियामा पनि यही कुरा भएको रहेछ। अस्ट्रेलियामा मेलबोर्नवाला चाहिँ मेलबोर्न हुनुपर्छ भन्ने हेडक्वार्टर, सिडनीवाला चाहिँ सिडनी हुनुपर्छ भन्ने। अब मेलबोर्न एउटा सभ्यताको बिम्ब हो, सिडनी चाहिँ एउटा औद्योगिक सहर हो। फेरि त्यो क्यानबेरासम्म चाहिँ कसरी पुग्यो त राख्छ? त्यही म भन्दै थिएँ। त्यसपछि के गर्ने त भन्दा, अनि उनीहरूले मेलबोर्न पनि नहुने, सिडनी पनि नहुने, क्यानबेरा गर्ने भन्नेमा सहमति भयो। अब समस्याहरू आउँदैनन् भन्ने कुरा त होइन, तर उनीहरूले के गरे भनेदेखि त्यो गर्दाखेरि उनीहरूले वास्तवमा क्यानबेरालाई पनि बनाए। मेलबोर्न बनेकै थियो, सिडनी बनेकै थियो। अब हाम्रो यहाँ भए ठाउँ आइपुग्दाखेरि हामीले के गर्नुपर्ने भने कि हामीले यो सडक विस्तार गर्नुपर्ने, कि हामीले, म अनेक अप्सन दिन्छु नि त, यही गर म भन्दिनँ, कि हामीले यो सडक विस्तार गर्नु पऱ्यो, कि हामीले जुन सहरी साधनको फ्लो छ त्यसलाई घटाउनु पऱ्यो। अहिले सहरी साधनको फ्लो मात्रै तपाईँले घटाइदिएको भए म यो कुरा भन्ने नै थिइनँ नि। अब तपाईँ गाडी कति छन् ल हेर्नुहोस् त, 20 लाख गाडीहरू छन् अब अहिले हाम्रो, तीमध्ये अधिकांश काठमाडौँमै छन्। 20-25 लाख गाडी होला एजे होला नेपालमा, त्यसमध्ये मलाई लाग्छ 15-16 लाखभन्दा बढी चाहिँ ए काठमाडौँमा होला। अब सडक कत्रो छ त हाम्रो, तपाईँ पुतली सडक देखिरहनु भएको छ, तपाईँ रत्न पार्क देखिरहनु भएको छ, तपाईँले इभन रिङ रोड हामीले बनाउन सकिरहेका छैनौँ। त्यसपछि जुन अब यो न्यु रोडको जुन हामीले हिजो स्थलगत अवलोकन पनि गऱ्यौँ, त्यहाँ स्थानीय मान्छेहरू भन्दै थियो यो जुद्ध शमशेरका पालाको सडक। अब अहिले जुद्ध शमशेर यता पनि कतिवटा प्रधानमन्त्री भइसक्यो त, अब त्यो अन्तरालमा कतिवटा सडक बने, कतिवटा सडक विस्तारित भयो त, केशव विस्थापितको पालामा यो नगरपालिकाका केही विस्तारित भएको बाहेक यो रिङ रोड इत्यादि बाबुरामका पालामा अलिकति भयो। अब तर त्यो प्रारूप त राजाकै पालाको कुरा हो। अब हिजो एउटा साथीले भन्दै थियो मेलम्चीको बजेट चाहिँ अहिलेसम्म 67 अरब पुग्यो अरे, मलाई त्यो होइन कि जस्तो लागिरहेको थियो। हिजो एउटा आधिकारिक मान्छेले नै भन्यो त्यो, पहिला हिजो केही दिन अगाडि मैले सोनी मुआले 65 अरब पुग्यो भन्दै सुन्थेँ, त्यो अहिले 67 अरब पुगे जस्तो बुझिन्छ। त्यो 13 अरबको प्रोजेक्ट हो। अब अहिले हेडबक्स फेर्ने भन्छन्, अब हेडबक्स चाहियो अरे त्यसलाई, हजुर 4.5 अर्ब चाहियो अरे। अब त्यो 4.5 अर्ब कहाँबाट लिएर आउने? त्यो आधी बनाइसकेपछि फेरि यो भएन छ भन्छन् होला, बालकुमारी हाम्रो आँखा अगाडि छ, डिपिआर नै भएन अरे त्यहाँको। त यो सन्दर्भमा मैले भनेको कि अघि मैले भनेका अप्सनहरूलाई तपाईँ अपनाउनुहोस्, होइन एकचोटि यहाँ यो विक्रम टेम्पो के भन्ने थिएँ नि खरखरे, त्यो सानो फुचे गाडी, त्यो 3-व्हिलर के भन्थे, त्यसलाई यहाँबाट विस्थापित गर्ने भन्थे। अब अहिले ल हेर्नु त कति गाडी छन्, एउटै नेताले 5-7 वटाको काफिला लिएर हिँड्छ। अब गाडी पनि 5 लाख, 5 करोड, 6 करोड, 7 करोडसम्मका चढ्छन् भन्छन्। अब बाटो यस्तो छ, मान्छे यस्ता छन्, अनि किन चाहिँ तपाईँ 5 करोड, 6 करोडको गाडी चढ्नु पर्दाखेरि? त्यसो भने गाडी कटौती गर्नुहोस्। तपाईँ गाडी कटौती गर्न सक्दैन, सक्नुहुन्न भनेदेखि बाटो विस्तार गर्नुहोस्, केही पनि गर्न सक्नुहुन्न तपाईँ, यहाँबाट भाग्नुहोस्। तपाईँ के गर्नुहुन्छ त? केही जब गर्न सक्नुहुन्न अनि तपाईँ के गर्नुहुन्छ त? अब सहरीकरणमा आउँदाखेरि पनि जस्तो अहिले यहाँ अहिले मलाई दुर्गा प्रसाईले भन्दै थिएँ क्या हिजो, अब कमसेकम 10 लाख मान्छे यो फुटपाथ, मकै, पानीपुरी, चटपटे इत्यादि कराउँदै हिँड्थे नि सडकमा, त्यस्ता खालका मान्छे 10 लाख विस्थापित भयो अरे यो बिचमा। अब कहाँ गए त ती मान्छे? ती मान्छेका लागि खोइ त विकल्प भने चाहिँ एउटा कुरा गर्दा अर्को कुरा त हुन्छ नि त। त्यहाँ तपाईँलाई गाडी ठुल्ठुला चाहिएको छ, तपाईँलाई चाहिँ सुविधाहरू ठुल्ठुलो तपाईँलाई चाहिएको छ भने तपाईँले कि त्यो सुविधालाई मेन्टेन गर्ने तपाईँले साधन स्रोत चाहिँ बढाउनु पऱ्यो, होइन भने तपाईँले चाहिँ समयमा निर्णय गर्नु पऱ्यो। समयमा निर्णय गर्नु भएन भने तपाईँले अझ दुःख पाउनुहुन्छ। नेपालीहरूले अझ दुःख नपाउन् भन्ने हिसाबले मैले भनेको, तिमीहरू यो राजधानी सार तिमीहरूबाट हुँदैन, यो तिमीहरूबाटै हुनै सक्दैन। एउटा गाडी कतिवटा ल्याउने भन्ने पनि थाहा हुँदैन, कत्रो सडक छ काठमाडौँमा, कतिवटा गाडी आँट्छन् भन्ने पनि थाहा छ। अहिले तपाईँ उहाँ गाडी गयो उहीँ लखेट्छन्, उहाँ गयो उहीँ लखेट्छन्, बाइकलाई लखेट्छन्, अनि तिनीहरू कहाँ जान्छ फेरि?
अब त्यही क्रमको न्यू रोडको एउटा प्याकेज रहेछ, तिनीहरूले त्यो गाडी पार्किङ गर्ने त्यहाँदेखि तिमीबाट माल कमाइराखेर सायद त्यो गर्ने मध्ये एउटा त्यो वडा अध्यक्ष थियो कि क्या हो संयोगले त्यो अमुक पार्टीको पर्यो, त्यसपछि चाहिँ माथिको निर्माण मन्त्रालयले 24 घन्टाभित्र त्यो बनाइ नत्र हुँदैन भनिदियो, अब उसले उहाँ तोडिसक्यो, त्यस कारण समन्वय चाहिन्छ भन्थेँ नि म, त्यो कसलाई सोधेर तोडेको त त्यो सडक बनायो भत्कायो फेरि बनायो फेरि भत्कायो, हेर्नुहोस् त राष्ट्रको सम्पत्ति, अब यी अहिलेकै नेतृत्वको कुरा गर्दा यी सबै तपाईँको यो पुतली सडक दिल्ली बजार न्यू प्लाजा तपाईँहरू पुरै रुख रोपिरहेको थियो पोहोर, त्यो रुख ठिक्क सरेर ठिक्क भएको थियो, अहिले ती सबै रुख सिद्ध्यायो, राष्ट्रको सम्पत्तिमाथि यस्तो किसिमको चाहिँ दोहन यस्तो किसिमको लुटान त्यो सही कुरा हुन्छ त, त्यस्तो गर्ने हो भने त बरु मैले भनेको भाग तिमीहरू यहाँ एउटा विकल्प दिएको क्या मैले उता सार्नुपर्ने, त्यो न्यू रोडको हकमा डाक्टर साहब त्यहाँ वडाध्यक्षसँग जुन खालका नोकझोक परेका दृश्यहरू देखिए, अब प्राविधिक तौरबाट मेयरले कुरा गरेको जस्तो देखिन्छ, 1 लाख मान्छे हिँड्छन् चाडपर्वमा 5 लाख मान्छे हिँड ओहोरदोहोर गर्लान्, त्यो अवस्थामा अहिले यति मिटर उठ्छ भने त्यहाँनिर यतिसम्म राख्दाखेरि त्यसको आपत्ति के हो भन्ने खालको उनका केही जिकिरहरू छन्, तर सङ्घीय सरकारले हेर्न पर्ने मूल सडक चाहिँ त्यो किन तिमीहरूले चलाइस् भन्ने अर्को पाटो होला, यसलाई चाहिँ त्यो समन्वयात्मक भूमिका अथवा त्यसभित्र अन्य कुराहरूको अभाव के देख्नुहुन्छ डाक्टर साहब, वडाध्यक्षले जुन हिसाबले त्यहाँ चाहिँ प्रतिवादमा उत्रेको जस्तो देखिन्छ, होइन त्यो उनीहरूको पहिलो त उनीहरूको बिचमा त्यसलाई लिएर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने, पहिलो त यो नै अप्ठ्यारो कुरा भयो होइन, त्यो वार्ड जुन वडा नम्बर अन्तर्गत त्यो सडक चाहिँ होला, अब त्यो र मेयरको बिचमै समन्वय छैन भने अनि मन्त्रालयसँग त समन्वय हुने भन्ने कुरा त टाढा भयो नि त, त्यस कारण सबभन्दा पहिला उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, उनीहरू नै लडाइँ गरिदिनु भएन क्या, र यो मैले अन्त पनि भनेको थिएँ यो राम्रै के भएको थियो भनेदेखि सुरुमा बालन शाहलाई टोक्न खोजेका थिए यिनीहरूले, त्यसपछि उनीहरूले एक ढङ्गको सेटलमेन्ट गरे त्यहाँ, त्यसपछि बालन शाह चाहिँ पुनर्निर्माणको काममा तोडफोड इत्यादिमा लाग्दै गरेको देखियो, काठमाडौँको जनताले त्यसलाई राम्रो नै भने होइन, अब यता अस्कलपट्टिको खोलो के अरे त्यो टुकुचा टुकुचा भनेको त यहाँ होइन दरबार दरबारको त्यो टुकुचा उता अस्कलपट्टि छ एउटा तोडफोड गरेको त्यहाँ ठुलो हल्ला आयो नि त सडकमै एउटा बच्चै पनि बगायो भन्ने कुरा आएको थियो एउटा त्यो सामाखुसीको सामाखुसी यस हो त्यो सामाखुसीको एउटा त्यसको कुरा आयो, त्यसपछि यहाँ खरे खोलोको कुरा आयो, तल चाहिँ उनीहरूले यो अल्फाबेटा तोडफोड सुरु त्यहाँ भएको थियो, अल्फाबेटा तोडफोड गरे होइन टुकुचाको कुरा सन्दर्भवश आइ पनि हाल्यो, यहाँ भद्रा गलेवाला हामीले के जानेका चाहिँ एपिसोडहरू भनौँ न, अब अरू पनि ठाउँ ठाउँमा यस्तो कुरा आइरहेछ र अहिले चाहिँ अब नगरपालिका अलिकति यस्तोमा ऊ एग्रेसिभली आइरहेछ, अब यस्तो बेलामा नगरपालिकाभित्रैबाट चाहिँ किचकिच हुन थाल्यो भने त यो त घर झगडा जस्तो भए, घरैमा झगडा गर्नु पऱ्यो भने त बाहिर कसरी चाहिँ सामना गर्ने त फेरि, त्यस कारण पहिला त घर मिल्नु पऱ्यो नि त, यो नगरपालिकामा यो कुरा कमी भएको, अब अहिले सुनेको त्यो कुन चाहिँ वडामा हो त्यसमा त यो नगरपालिकाले नै कागजपत्र नै क्याप्चर गरेको छ भनेर सुनिएको छ, भनेपछि त अब अख्तियारको भूमिका पनि आफैले गर्नुपर्ने, व्यवस्थापन पनि आफैले गर्नुपर्ने, मुद्दा अदालत पनि आफैले धाउनुपर्ने भयो भने त अनि त्यस्तो मेयरले के गर्न सक्ने स्थिति हुन्छ त भोलि, उताबाट मन्त्रालयले ग्याक्छ यताबाट अदालतले ग्याक्छ यताबाट सहकर्मी साथीहरूले चाहिँ ग्याक्छन् अनि त्यो एउटा मेयरले के गर्ने कति गर्ने त, यसले अन्त गएर चाहिँ नगरवासीहरू नै पीडित हुनुपर्ने हुन्छ किनभने दिक्क भएर उनले के मलाई गर्नै दिएन भन्छन् फेरि अब तेस्रो वर्षमा गएर मलाई केही पनि गर्न दिएन भन्छन् चौथो वर्षमा त जाने बेला भयो मेरो भन्ने हुन्छ केही पनि हुँदैन, यस्तो खालको परीक्षणमा हामीले गुज्रिनु अब उचित हुँदैन क्या, अब त्यसै कारण मैले भने जनयुद्ध लडेर आयो डेमोक्रेसी लडेर आयो जेल बस्यो नयाँ फ्रेस चाहिँ म्यान्डेट लिएर आयो तर त्यो अनुसारको आचरण केही पनि नगर्यो अनि भन्दा के भन्यो केही पनि गर्न दिएन, हामी बाध्य भयौँ, एमाले गर्न दिएन माओवादीले गर्न दिएन काङ्ग्रेसले गर्न दिएन, अब सहकारीको विवाद उता कुनै अर्को आउँछ एउटा चाहिँ बबन्डर, अब यो गर्न यस्तोमा अल्मलिन थालेपछि त मौलिक कुराहरू छुट्छन् नि त,
छिमेकीको कचपच अर्कातिर छ फेरि, अब यो अब पहिचानको कुरा भन्ने हुन्छ फेरि, यो सबलाई व्यवस्थापन गर्न भनेर हामीले संविधान सभा गरेको होइन त हिजो, यो सबलाई गर्न भनेर हामीले प्रतिनिधिमाथि पठाइदिएको होइन, अनि न संविधान सभाले दिएको कुरा मान्य हुने, न प्रतिनिधिहरूले चाहिँ परिणामदायी काम गर्ने, न चाहिँ प्रशासन र प्रहरीलाई न्यायालयलाई आफ्नो बाटो आफै तय गर्न दिने, खालि राजनीति मात्रै हाबी हुने क्या। अनि त्यो एउटा नियुक्तिमा, अब अहिले त्यो संवैधानिक परिषदको कुरा आइरहेछ नि त, प्रधानमन्त्रीलाई विशेषाधिकार भन्यो, दुई तिहाई चाहिन्छ कि आदि भए हुन्छ भन्यो, गण्डकी प्रदेश बन्यो तोड्यो, कतिजनाको बहुमत हुन्छ के हुन्छ, यो काम यति मात्रै छ हाम्रो, जनताले सुनिराख्नुपर्ने कुरा चाहिँ के भने, यिनै कुराहरूले गर्दाखेरि हामी चाहिँ पाउनुपर्ने सुविधाबाट वञ्चित भइरहेछौँ, यस्तैमा हामी रमाइरहेछौँ। चिया पसलमा नेताकै कुरा गर्यो, गाडी बसमा हिँड्दाखेरि पनि राजनीतिकै कुरा गर्यो, एकले अर्काको कुरा काट्यो, अनि यसले त के हुने भने चाहिँदैमा हामी आएनौँ नि त। आजका मुख्य मुद्दाहरू के हुन्छ, हामी त केन्द्रित हुनुपर्ने यहाँ हो नि त, किन हामी चाहिँ अविकसित र पछौटे अविकसित र पछौटेपनको शिकार भयौँ, किन हामीलाई देश विदेशले हेप्छ, के कारणले हो त, हामीले केन्द्रित गर्नुपर्ने विषय कहिलेसम्म लड्ने भने नि, सामाजिक र राजनीतिक मुद्दामा कहिलेसम्म लड्ने त अब हामीले, त्यस कारण यो लडाइँ छोड्नुपर्छ। मैले अहिले लेख्दा हामीले चाहिँ अब यो एउटा अहिलेको चाहिँ प्राप्त जो उपलब्धिहरू छ, अहिलेको जुन राजनीतिक व्यवस्था छ, यो राजनीतिक व्यवस्था अन्तर्गत नै हामीलाई मैले लेख्दा हामीले आफूलाई सुधार्नुपर्छ के, होइन भने हामी अझ अप्ठ्यारोमा पर्दै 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 लास्टमा सकिने कुरा हुन्छ। यो काम चाहिँ मैले लेख्दा हामीले चाँडै नै रोक्नुपर्छ, नत्र भने अझ दुःख पाइन्छ के। यो पाटोमा चाहिँ संविधान दोष कि कार्यशैली दोष कि भएभरका सबै मुद्दा चाहिँ अदालतलाई लगेर आफू गल्ती गर्ने अनि सच्याउने कहाँ हुँदा अदालतलाई लगिदिने, पन्छाइ दिने अनि लाहार लोहोर गर्ने, आफू गर्न सकिन्छ गरिराख्ने, मोज गरिराख्ने, पछि भएन भने यसले दिएन भन्ने खालको जुन प्रवृत्तिको विषयमा राख्छ प्रश्न पार्नुभयो। संवैधानिक दायराहरू दोष छन् कि काम गर्ने संयन्त्र दोष छ कि के दोष राख्छ भने, यो त हाम्रो मैले भनिसकेँ नि त, हाम्रो आचरण र संस्कार नै यसको कारण हो, हाम्रो आचरण संस्कार गलत छ। जस्तो अदालतको कुरा तपाईँले गर्नुभयो, अदालतले पनि यस्तो कुरा लिएर नआउनु भनेर एकचोटि फड्कार्ने हो भने त जाँदैनन् नि यिनीहरू, अदालत पनि आइरहन् भने जस्तो गर्छ क्या, जस्तो हस्पिटलले बिरामीहरू आइरहन् भने जस्तो भावनाले सोध्छ भने जस्तो। अब नेताले तपाईँ रात दिन मेरोमा आउने होइन, तपाईँले त तपाईँको मूल्याङ्कन पार्टीले गर्छ, तपाईँ आफ्नो ठाउँमा आफ्नो काममा जुटिरहने हो, रात दिन आउनु पर्दैन नेताले भनिदिए, त्यो मान्छेलाई पनि त, त्यो पनि त मान्छे हो नि त, दुई खुट्टा टेक्छ खाना खान्छ नि त, एउटा ठुलो नेताकोमा अहिले एउटा माथिल्लो पदमा पुगेको एउटा मान्छेको सन्दर्भमा मलाई एउटा साथीले भन्दै थियो, ऊ चाहिँ हरेक दिन जाने अरे, त्यहाँ आइतबार पनि जाने, सोमबार पनि जाने, मङ्गलबार पनि जाने, ढोग्ने, कमसेकम 28 वर्ष त्यहाँ ढोगेपछि अहिले नेपालको एउटा विशिष्ट पद चाहिँ उसले प्राप्त गर्यो। त यो शैली हामी कहाँ हाबी छ क्या, तपाईँ आइरहनु पर्दैन, तपाईँको मूल्याङ्कन हुन्छ, तपाईँको अब अहिले भनौँ न सबै सङ्घीयता भनेका छन्, तर सबै मान्छे काठमाडौँमै केन्द्रित भएका छन् भनेका छन्, सङ्घीयता केन्द्रित भएका छन् काठमाडौँमै, सबैले छोराछोरी यहीँ पढाउनुपर्छ, सबैले घडेर यहीँ जोड्नुपर्छ, त यो व्यवस्थाको दोष हो कि संस्कार आचरणको दोष हो त, त्यस कारण यिनीहरू गरिखालन जस्तो लाग्दैन क्या मलाई, प्रोफेसनालिजम नै छैन क्या नेपालीहरूमा, गैर जिम्मेवारी, म के गर्दैछु भन्ने पनि थाहा छैन, म कहाँ छु भन्ने पनि थाहा छैन, कुन प्रणाली छ भन्ने पनि थाहा छैन, त्यो मैले लेख्दा समस्या जस्तो लाग्छ मलाई। डाक्टर साहब, जस्तो यो केही दिन अगाडि राष्ट्रपतिको भ्रमणको कुराहरू आएको थियो, पछि त्यो टिकटै रद्द गर्न चाहिँ 55 लाख बढी लाग्यो भन्ने कुराहरू थियो, अहिले चाहिँ राष्ट्रपति यो श्रम सम्मेलनमा भाग लिनलाई चाहिँ स्विजरल्यान्ड जाने भन्ने कुराहरू आयो, र त्यस पछाडि उता जर्मनीतिर पनि जाने भन्ने कुराहरू पनि आयो, सरकारले यो भ्रमणलाई स्वीकृत पनि गरिसकेको छ। यता काठमाडौँ महानगरपालिकाका प्रमुखले चाहिँ क्याबिनेटले स्वीकृत गरिदिइसकेको त्यो भ्रमण पनि अब अहिले बजेटको चटारो आयो, केही समय चाहिँ नजाने भनेर मेयरले चाहिँ भ्रमण रद्द गरेको देखिन्छ, सिङ्गापुरको भ्रमण, राष्ट्रपति चाहिँ उता जान लालयित हुँदै गर्दा मेयरको यो बाटो, यो दुइटालाई जोडेर हेर्दा कसरी हेर्नुहुन्छ? अनि यो त अब राष्ट्रपति सुरुदेखि नै विवादास्पद छन् जम्मैलाई थाहा छ होइन, अब उनलाई विदेश भ्रमणमा ठुलो चाह हुने त्यो पनि हामीले बुझेकै छ, अब उपचारको बहाना
पनि त्यहाँ हाबी नै छ हैन नातिसम्मलाई खर्च जुटाउनु पर्ने हुन्छ अब अहिले राष्ट्रपतिको कुरा गर्दा उनको छोराको सातवटा प्रोपर्टी चाहिँ दिल्लीमा लन्डनमा भन्ने कुरा आइराछ हैन अब यहाँ कसैले कसैको प्रश्न उठाउने कुरा नै भएन कसले कहाँ कति सम्पत्ति लान पाउने कुन बाटोबाट लानुपर्ने अब राज्य एकदम कमजोर भयो राज्य बलियो हुनुपर्छ म बारम्बार भन्छु नि तर राज्यमा बस्ने मान्छेहरू नै यस्तो गरिरहेछन् र कसैलाई पनि आफ्नो राज्य व्यवस्थाप्रति विश्वास छ भने त्यो व्यवहारबाट देखिँदैन राष्ट्रपतिको छोराको यो विषय चाहिँ डाक्टर साहबले पटक पटक प्रश्न पनि पारिदिइराख्नु भएको छ त्यतापट्टिबाट एक किसिमको क्लेरिफिकेसन पनि आएको चाहिँ परिस्थिति छैन डाक्टर साहब यो लन्डनमा नै सात ठाउँमा उहाँले घर जग्गा जोडेको कि सातवटा अरू देशहरूमा घर जग्गा जोडेर भटाभट यहाँबाट सम्पत्ति लग्न लगेको हो कि के हो खास यसको वास्तविकता के हो होइन प्रेम गामगरले हाम्रो जीवराम भण्डारीसँग गरेको टक यसको चाहिँ स्रोत हो त्यहाँ प्रेम गामगरले चाहिँ भन्नुभएको छ कि चाहिँ राष्ट्रपतिको छोराको लन्डनमा सातवटा प्रोपर्टी छ भनेको छ अब यसको वास्तविकता के हो सातवटा प्रोपर्टी भनेको कति हो त्यो कुन रूपमा छ त्यो त मैले जान्ने कुरा भएन खालि त्यो कुरा चाहिँ प्रेम गामगरले जीवराम लामिछानेसँग उल्लेख गरेका थिए र प्रेम गामगर भनेको चाहिँ लन्डनको आधिकारिक एनआरएनएको चिफ हो त्यहाँको होइन अब यहाँनिर भन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब हाम्रो नेतृत्व भरलाग्दो र विश्वासिलो छैन यिनीहरूले यसो गर्दैनन् होला कि तपाईँले नै भन्नुभयो अब टिकट रद्दमा नै 55 लाख खर्च भइरहेछ यो सानो पैसा होइन नि त 55 लाख भनेको त ठुलो पैसा हो नि नेपालको सन्दर्भमा त त्यस कारणले बरु भ्रमण गर्नै दिएको भए हुन्थ्यो 55 भुस गराउनुभन्दा त अर्को 55 भए भ्रमण भइहाल्थ्यो पठाइदिएको भए भइहाल्थ्यो अब किन यस्तो मैले भनेको भने फेरि यिनीहरू त जानु परिहाल्छ अहिले जानै आँटे नि फेरि अर्को खर्च भइहाल्छ उयो मेलम्ची भने जस्तो क्या अब मेलम्ची 13 बढ्दै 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 67 अरब पुगिसक्यो अब यहाँ चाहिँ मेलम्चीको नाममा मैले कतिचोटि भने अब मेरोमा चाहिँ 57 सालदेखि धारोमा पानी आउँदैन अब जुन धारोमा पानी आउँदैन मैले मिनिमम 1100 तिर्ने भन्छन् क्या फेरि जुन धारोमा एक थोपो पानी आउँदैन किन तिमीहरू यसको पैसा लिन्छौ यो धारो स्थगन गरिदेऊ न भने मैले अब किनभने 1100 उसलाई तिर्नुपर्छ अर्को 1100 ट्याङ्करलाई चाहिँ तिरेर पर हप्ता चाहिँ पानी पिउनुपर्ने हुन्छ अब यो मलाई किन तिमीहरू तिराउँछौ बरु मेरो धारो स्थगन गरिदेऊ न भाइ भन्ने कुरा मैले गरेँ गर्दाखेरि स्थगन त हो सर तर अब त्यस्तो भयो भने भोलि तपाईँले चाहिँ मेलम्ची पाउनुहुन्न भनिदियो मेलम्ची देखाइ देखाइकन यिनीहरूले हामीलाई लुटिरहेछन् त यो खालको विधि हाबी भयो सर्वसाधारणलाई कहाँ मार्का छ विद्यार्थीलाई कहाँ मार्का छ न्यून वैतनिकलाई कहाँ मार्का छ अहिले हामीले यो सवारी साधनको बारेमा अघि कुरा गऱ्यौँ नि अब यो मोटरसाइकल चढ्नेवाला साथीहरू मलाई भनिरहेका हुन्छन् कि हामीले चाहिँ मोटरसाइकल राख्ने ठाउँ पनि नपाउने स्थिति भयो अब ओनरले एउटा बाटैमा एउटा होटल चलाएको छ अथवा एउटा संरचना खडा गरेको छ तर उसको चाहिँ सवारी साधन राख्ने ठाउँ केही पनि छैन म हिजो चाहिँ रिङ रोडमा एउटा सांस्कृतिक कार्यक्रममा पुगिरहेको थिएँ त्यहाँ एउटा विशाल होटल रहेछ त्यहाँ त्यो कार्यक्रम गरेको असङ्ख्य गाडीहरू आएका त्यो इभेन्टमा एटेन्ड गर्नको लागि अनि त्यो क्रममा त्यहाँ साथीहरू के भन्दै थियो भने रिङ रोड चाहिँ विस्तारित भएर व्यवस्थित हुनेतिर गयो भनेदेखि त्यो रिङ रोड चाहिँ ठ्याक्कै त्यो होटलको आँगनमै आइपुग्दो रहेछ त्यस्तो बेलामा गाडी राख्ने ठाउँ कहाँ पाइन्छ नि त्यस कारण हिजैदेखि त्यस कारण म नगरपालिकालाई भन्छु नि नगरपालिकाकै कारणले यी सब कुराहरू भएका छन् नि त ऊ चाहिँ एउटा म चाहिँ यो धोबी खोलाको करियरबाट अगाडि गुजिँदै थिएँ नगरपालिकाकै त्यहाँ एउटा माथिल्ले उपसचिवसम्म भएको के हो इन्जिनियर हो के हो यी जम्मै साइडका घरहरू दुवैतिरका साइडका घरहरू त्यस काउन्टर किनभने करोड महिनाको इन्कम यहाँ हुन्छ उसको भन्थ्यो यो त नगरपालिकाले त्यो आफ्नो अधिकारलाई दुरुपयोग गर्दै नगरपालिकाभित्रको भ्रष्ट संयन्त्रले अपराधजन्य हरकत गर्नाले आज काठमाडौँ अस्त व्यस्त भएको छ नि त जस्तो आयल निगमको कुरा मैले भने अब यो नेवानी यस्तै गर्दा नेवानी सिद्धिएको होइन त अब अहिले यो आयल निगमको चाहिँ हेर्नुहोस् त कति भ्रष्टाचार थियो त्यहाँभित्र त खुरुखुरु फेरि उनीहरू जनकपुर चारखा कारखाना भयो हरिसिद्धि इँटा टायल भयो बाँसबारी छाला जुत्ता भयो यिनीहरू चाहिँ निजीकरणमा पठाइदिइहाल्ने
तर जो दुनो गाई हुन्छ त्यो चाहिँ पालेर राखिरहने निजी नेपालीलाई पनि निजीकरण नगर्ने आयल निगमलाई पनि निजीकरण नगर्ने टेलिकम्युनिकेसनलाई पनि निजीकरण नगर्ने अर्धनिजीकरण मात्रै गर्ने माल गोदिरहने क्या अनि त्यसको लागि अनेक सिद्धान्तहरू चाहिँ फेरि प्रतिपाद गर्ने किन चाहिँ नेपाली निजीकरण भएन किन जनकपुर चुरोट कारखाना निजीकरण भयो किन बाँसबारी निजीकरण भयो भन्ने सम्बन्धमा आफ्नै तर्कहरू ल्याउने अनि सरकारले चाहिँ जुत्ता बेचेर बस्ने हो र भन्ने अनि तेल चाहिँ किन बेच्ने त फेरि जुत्ता र तेलमा कति फरक हो पेसेन्जर बेच्नु बस र यो नेपालीको सेवामा कति किनभने बसमा दुर्घटना भयो भने समाचारै बन्दैन जहाज पल्ट्यो भने त तमास हुन्छ त अनि जहाज चढ्नेको मात्रै महत्त्व मूल्य हुन्छ जहाजमा चढ्नेको चाहिँ पारिवारिक पीडा जीवनको महत्त्व हुँदैन उसको चाहिँ त्यस्तो व्याख्या गऱ्यौँ क्या हामीले त्यस कारण हामी एकदम निर्मम हुनुपर्छ र राज्यलाई यति बलियो बनाउनुपर्छ अनि बलियो राज्यले चाहिँ हामीलाई त्यो अनुसार राज्यले दिनुपर्ने सुविधा त्यो अनुसार दिनुपर्ने संरक्षण पनि उसले दिनुपर्छ यो विधिमा नजाने हो भनेदेखि त राज्यको त केही पनि अर्थै हुँदैन नि यसलाई व्यवस्थापन गर्न हिजो राज्य परिकल्पना गरिन्छ राज्य भनेको अर्कालाई चाहिँ खालि देखाउनको लागि मात्रै परिकल्पित विषय थिएन नि त्यो हिसाबले आएको थियो तर बिस्तारै त्यहाँ सामाजिक न्यायको सिद्धान्त आयो र त्यसमा चाहिँ अघि पनि कुरा भनियो राज्यले चाहिँ बन्द व्यवसाय गर्ने होइन राज्यले खालि सहजीकरण मात्रै गरिदिने त्यसको लागि उसले नीति दिने उसलाई जे जे चाहिन्छ त्यो दिने तर उसले पनि आफ्नो गच्छे अनुसारको योगदान कर राजस्व इत्यादिमा चाहिँ जागरुक हुने अब यहाँ अहिले चाहिँ कुनै तपाईँ जानुहोस् लाइसेन्स लिन जानुहोस् यहाँसम्म कि मान्छे त के भन्छन् भने तपाईँ राजस्व बुझाउन जाँदाखेरि पनि तपाईँले त्यहाँ चाहिँ हन्डर ठक्कर खानुपर्छ भोलि आउनुहोस् तपाईँको मिलेन यो ल्याउनुहोस् भन्छ त्यो उसको त्यो राज्यको फाइदाको लागि होइन तपाईँलाई हेरेस गर्ने बरु बाबु चिया पानी खाउला न भन्ने अनि उसले भइगयो त भन्छ खासाखुसु गर्ने मिलाइदिने अनि दुईजना मिल्ने राज्यलाई नै लुट्ने अब एनसिएलको कुरा पनि यही हो अरू कुराहरू पनि यिनै हुन् त्यसकारण यो जो आचरण हामीले गरेका छौँ अघि पनि हामीले सन्दर्भमा उल्लेख गऱ्यौँ हाम्रो आचरण संस्कार र व्यवहार नै सबै समस्याको चाहिँ जड हो क्या हामीले जबसम्म यो सुधार्दैनौँ तपाईँले कुनै व्यवस्था ल्याए पनि केही हुँदैन जस्तो आए नि त माओवादी आए नयाँ नयाँ कुरा गर्थे मधेसवादी आए नयाँ नयाँ कुरा गर्थे 62-63 जनआन्दोलनको समयमा चाहिँ अब हामी गल्ती दोहोऱ्याउँदैनौँ भन्थे गल्ती दोहोरिएन त ल माओवादी आयो नयाँ कुरा के भयो ल भन्नु त मधेसवादी आयो नयाँ कुरा के भयो त मधेसमै जाउँ न हामी मधेसका जनताले के पाए त जुन मधेस राज्य आखिर त बन्यो नि त मधेस राज्य के पाए त मधेसका जनताले के सेवा सुविधामा सहजता आयो घुसपिस घट्यो त तराईमा सामाजिक न्याय भयो त तल्लो वर्गले न्याय पाए त पहाडेले उत्पीडन गरे इत्यादि भन्थे पहाडेले गरेको प्रशासन र मधेसीले गरेको प्रशासनमा केही फरक त आयो त्यस कारणले यो दृष्टिकोणमै अब हामीले परिमार्जन ल्याउनु पऱ्यो क्या यो चाहिँ मधेस पहाडको मात्रै समस्या थिएन त्यो समस्या पनि थियो तर त्यो मात्रै समस्या थिएन मधेसी हुँदैमा दुधले नुहाएको हुने पहाडै हुँदैमा चाहिँ फोहोरी हुने भन्ने कुरा हुँदैन मैले त्यति बेला राजाका पालाका कतिपय प्रशासकहरूको सन्दर्भमा मैले कति केही पढिरहेको हुन्छु कि एकजना सुवर्ण थापा जस्तो लाग्छ मैले नाम सुवर्ण थापा त थापा तर सुवर्ण हुन् कि जस्तो लाग्छ यो आयल निगमको एकदम पढेर आएको रसा कताबाट एकदम पढेर आएको ब्रिलियन्ट एडमिनिस्ट्रेटर आयल निगमको चाहिँ एडमिनिस्ट्रेटर एमडी भएका थिए उनको कार्यशैलीको बारेमा मैले पढ्दाखेरि म छक्क परे यस्ता पनि नेपाली हुँदो रहेछन् भन्ने लागेको थियो त्यसपछि अर्को मान्छे चाहिँ राजाका प्रशासकहरूमा मलाई अचम्म लागेको यस्ता पनि मान्छे हुँदो रहेछन् भन्ने लागेको चाहिँ बद्रीविक्रम थापा बद्रीविक्रम थापा काङ्ग्रेसबाट नै डेभलप भएको थिए मलाई छ त्यो मुक्ति सेनाका मान्छे थिए तिनी अनि तीबाट चाहिँ उनी कुनै किसिमले प्रशासनतिर जोडिए राजाको टेकर हो 1977 तीबाट विकसित हुँदै हुँदै चाहिँ उनी पञ्चायतको अञ्चलाधीश इत्यादि भए तर यति उनको चाहिँ हाई हाई कार र कृति हाई हाई र कृति स्तम्भहरू यिनका छन् कि काङ्ग्रेसलाई पनि मिलाएकै छ दरबारियालाई पनि मिलाएकै छ अरूलाई पनि मिलाएकै छ निर्विवाद रूपमा चाहिँ उनले आफ्नो प्रशासनिक दायित्वलाई पुरा गरेर दिवंगत भएर गए त्यही प्रणाली हो नि त त्यही पञ्चायत हो त्यही अञ्चलाधीश हो गरौँ भन्दाखेरि त हुँदो रहेछ नि त त्यहाँभित्र पनि त्यही आयल निगम हो अब यही आयल निगम मैले भने नि ठ्याक्कै निवर्तमान आयल निगमको
जुन एमडी उनको मैले ठाउँ ठाउँ नाम किन लिदिएँ भने आयल निगम त ऋण मुक्त होला भनेर त मैले कल्पनै गरेको थिएन. मेरो लागि मलाई लाग्छ 35-40 अरब जति त्यसको ऋण थियो. त्यो मान्छेले यसलाई मुक्त गराइदियो. पार्टीको काङ्ग्रेसै खराब हुन्छ, पार्टीको कार्यकर्ता नै खराब हुन्छ भन्ने होइन. ऊ काङ्ग्रेसै थियो क्यारे, पार्टीको कार्यकर्तै थियो. त्यो हिसाबले ऊ त्यो ठाउँमा पुग्यो तर केही पनि फरक परेन. काङ्ग्रेस हुँदैमा लुट्छ, कार्यकर्ता हुँदैमा लुट्छ. आयल निगम कहिल्यै नाफामा जाँदैन भन्ने कुरा त होइन रहेछ नि त. अब नाफामा तपाईँ हिजो मात्र देख्नुभयो, 3 रुपियाँ त पेट्रोलमा चाहिँ त्यसको मूल्य घटाइदिइरहेको छ. हिजोको मात्रै कुरा छ. जबकि यत्रो खाडी युद्ध अरू के रसाको के जाति समस्याले गर्दाखेरि पेट्रोलियमको मूल्य यो जुगमा पनि घट्छ भन्ने कुरा मैले कहिले पनि कल्पना गरेको थिइनँ. न आयल निगम ऋणमुक्त निर्ऋणमुक्त हुन्छ भन्ने मलाई लागेको थियो. त्यही चिज हामी आयल निगममा, त्यस कारण मैले भनेको थिएँ हाम्रो यो कुलमानलाई अब विद्युत विभाग होइन, जति गर्नु उनले गरिसके, अब उनलाई नयाँ ठाउँमा पठाइदिउँ. उनीसँग गर्ने क्षमता रहेछ भने नेवानी बनाएर देखाइदिउँ न, त्यहाँ पठाइदिउँ भनेको थिएँ मैले. यसले कुलमानको विरोध गरे भने मलाई बोल्नै थिएन. अब बिस्तारै कुलमानको पनि विवाद सुरु हुँदैछ भनेर म सुन्छु, किनभने यहाँ कसैलाई पनि खुट्टा टेक्न दिइँदैन. यहाँको संरचना नै यस्तै छ. फेरि मान्छे हामीहरू पनि एभरेजका मान्छे छौँ, एब्सोल्युट मान्छे त बहुतै कम छ हुन त हामी. त्यस कारण मैले त्यही बेला भनेको थिएँ यो नगर छोडिदिउँ. अब जति गरेँ कुलमानले विद्युत विभागमा गरे सक्यो, अब उनलाई नेवानीतिर पठाइदिउँ भन्थेँ म. अब तपाईँले नै अघि भन्नुभयो, अब चाहिँ लोड सेडिङ सुरु छ, बिजुली बेच्ने नाटक गर्छन् यहाँका उद्यमीहरू, हामीलाई बिजुली चाहियो भन्छन्. म भनिरहन्थेँ नि यो सुरुङ्गातिरका साथीहरूले मलाई बारम्बार फोन गरिरहेको हुन्थे. आज सायद यहाँ डेलिगेसन नै आउँदै पनि आउँदैछ कि क्या हो एउटा त्यो विषयलाई लिएर, जुन त्यहाँको रेल निर्माण सम्बन्धमा त्यहाँका मानिसहरूको चाहिँ जग्गा जमिन सरकारले चाहिँ रोक्का राखेको छ अरे क्या. जग्गा जमिन सरकारले रोक्का राख्यो, ऊ कहिले काम पनि थाल्दा पनि थाल्दैन. अनि रोक्का भएको जग्गा जमिनलाई प्रयोग गरेर चाहिँ जग्गा धनीले आफ्नो चाहिँ खटन पटन र साह्रो गाह्रो गर्जो टार्न पनि पाउँदैन. अवस्था यस्तो छ. गर्ने हो भने त तुरन्त गर्नु पऱ्यो. अर्काको जग्गा जमिन अनन्तकालसँग रोकेर राख्न पाइन्छ, त्यति होला उसको. तर अब मतलबै छैन, 6-7 वर्ष त यो भइसक्यो क्या अरे, 17-18 खरब त्यो रेलवेको खर्च आउँछ भन्छन्, 18 खरबको त बजेटै छ. अहिले पनि 4 अरब छुट्याएको छ अरे अहिलेको बजेटमा. त्यो तिनकै कार्यकर्ता, त्यो चाहिँ त्यो चालु खर्चतर्फ, तलब, सुविधा, भत्ता, गाडी घुडी. फेरि गाडी यिनीहरूले सस्तो चढ्दै चढ्दैन, 4 करोड 5 करोड गाडी चढ्छन् यिनीहरूले. फेरि पुरानोले हुँदैन, नयाँ नै चाहियो. पुरानोले बडक्कै हुँदैन, को चढ्छ पुरानो. अघिल्लो वर्ष किनेको भने नि भएन, हुँदैन. किनभने त्यो बेच्नु पऱ्यो, त्यसबाट कमिसन आउँछ, नयाँ किन्नु पऱ्यो, त्यसबाट कमिसन आउँछ, नयाँ गाडीमा त चढ्नु छँदैछ. त्यहाँ त नबेच्ने अनि त्यहाँ सिंहदरबारभित्र लगाएर थन्क्याउने गरेको पनि देखेर राख्छ. पुरै चाङ लाएर गाडी चाहिँ राखिरहेछन्. अब यहीँबाट हामी भनौँ मुख्य सचिवज्यूलाई, के गर्नुहुन्छ हजुर मुख्य सचिव? मोलतोल गरेर खालि जागिर मात्रै खानुहुन्छ कि राजदूत हुने लाइनमा मात्रै हुनुहुन्छ तपाईँ पनि? यस्ता त मुख्य सचिव छन्, अब के भन्ने यिनलाई? अहिले मुख्य सचिव आफै टेरामक्समा के हो भन्न थालेका छन्, आज हो कि भोलि हो भन्दैछन्. अब हामीसँग त भनाइ केही पनि छैन. अब यो समस्या हो नि त, मुख्य सचिव पद समस्या हो र यो प्रवृत्ति चाहिँ छ. अघि मैले भने नि आचरण संस्कार हाम्रो समस्या छ. हाम्रो आचरण संस्कार यस्तो छ, हामी सुध्रिने पट्टि छैनौँ. होइन, अब हाम्रो हरिवंशहरू गीत गाउँथे नि, सबै कुरा दियो अरे, देवी दियो, देवता दियो, पशुपति दियो, बुढा नीलकण्ठ दियो. तर एउटा भरलाग्दो नेता चाहिँ दैव किन दिएन भन्थे बिचरा, उनीहरूलाई नै भरलाग्दो होइन भनेर ठोस दिए. फेरि अहिले आएर यस्तो सप्लाई डामी दिने क्या कोही पनि, किनभने कसलाई चाहिँ नमस्ते गर्नु हुँदैन भन्छन् क्या, किनभने मै जस्तो भएस भन्ने प्रतिउत्तर आउँछ अरे क्या त्यहाँबाट. यो त कसैलाई पनि राम्रो, अब एकजना राम्रो भयो भने त आफू नराम्रो भयो नि त, त्यो पनि नराम्रो भएपछि देशकाल हावापानी नै यस्तै हो भने सबै चाहिँ नि धसिङ गरे भएर हिँड्यो वाला जुन आचरण हामीले गऱ्यौँ, जबसम्म हामी यसलाई सुधार्दैनौँ तबसम्म उपाय चल्छ जस्तो लाग्दैन मलाई. त्यो सुधार्नलाई चाहिँ अब अलिकति त्यही लुर भएको कुनै एउटा नेता जसले यी कतिपय त नीति नियम समस्या यी संरचना पनि बाधक हुँदो रहेछन् ती सबैलाई हानी गरेर एउटा व्यक्ति आउनु पऱ्यो कि यही संरचनाभित्र सुधारिन सक्ने ठाउँहरू हुन्छ मात्र अठोटसहितको आचरण सुधारेर कोही व्यक्ति तयार हुन्छ. अनि त्यो गर्यो भने त हुन्छ. जस्तो
जस्तो यही भनौँ न, अब अहिले चाहिँ रवि लामिछानेको एक दुईवटा कुरा आएको थियो, मान्छेले आशा गर्न थालेका थिए नि त, अब है भन्थे होइन। अब त्यसपछि तपाईँ अनेक प्रकरणका भित्रबाट खालि डाम्ने कुरा मात्रै भयो नि त, यहाँ मिनबहादुर लगे डामे, अरुण चौधरी लगे डामे, अर्को चौधरीलाई थर्काए, कैलाश सूर्य लगे डामे, महरालाई सिद्ध्याइदिए, यो मात्रै भयो नि त, परिणाम त केही पनि आएन। अब अनि उनीहरू कहिले बाख्रा भनेर आउँछन्, कहिले गाई भनेर आउँछन्, कहिले गिरिबन्धु भनेर आउँछन्, कहिले अर्को भनेर आउँछ, यो त एकले अर्कालाई सिद्ध्याउने कुरा मात्रै भयो नि त, कसैले केही पनि पाएन नि त यहाँबाट होइन। लामो समयसम्म चाहिँ दुर्गा प्रसाईलाई लखेटे, बल्ल गोविन्द केसी ठेगान लागिसकेपछि अब दुर्गा प्रसाईको व्यवसाय नेपालको मेडिकल एजुकेसन नै चौपट भयो भन्ने अहिलेको चाहिँ इम्प्रेसन छ। त्यसपछि मात्रै गोविन्द केसी के गर्दै थिए भन्नेतिर जनता अलिकति चनाखो भयो कि भन्ने देखिएको छ। अब योले चाहिँ समाधान आउँदैन, हामी निर्मम हुनै पर्छ र हामीले व्यवस्था त मलाई लाग्छ यसको विकल्प पाउन गाह्रो नै छ अब हामीलाई, किन विश्वव्यापी रूपमा चाहिँ विश्वव्यापी रूपमा नै उदारवादी व्यवस्था नै एक्सेप्टेबल जस्तो देखिन्छ, किनभने कडी कडाउ व्यवस्था पनि एउटा व्यवस्था त हो, तर त्यो कडी कडाउ व्यवस्थाको जमाना रहेन अब, किनभने मान्छे कसैको मुनि कसैको दलन मलन अबको मान्छेले खप्दैन, अबको मान्छेले चाहिँ सद्भाव सम्मान र आदान प्रदान त्यो नै खोज्छ उसले। त्यस्तो बेलामा अधिनायकवादी व्यवस्थाले यो पारस्परिक सम्मानको शैली अवलम्बन गरे जस्तो देखिँदैन, त्यही भित्रबाट पनि जनतालाई सँगसँगै प्रतिफल दिँदै लाने हो भने एउटा युगमा त्यो व्यवस्थाले पनि काम गर्यो, जस्तो चाइनाको कुरा भने पनि, सिङ्गापुरको कुरा भने पनि, मलेसियाको कुरा गरे पनि त्यही नै कुरा हो। अन्यथा अनुदार व्यवस्थावादी व्यवस्थाले र दलन मलनबाट चाहिँ कुनै पनि मुलुक अगाडि जाला, जस्तो अब भियतनाम पनि कडा शासनमा भियतनाम पनि बनाएको भन्ने नै छ होइन। कडा शासनभित्रबाट पनि परिणाम दिन सक्दाखेरि चाहिँ मान्छेले त्यो शासनको कडाइलाई याद गर्दैन होइन। मैले आफै चाइना घुमेँ, अब चाइना घुम्दाखेरि चाइना र युरोपमा केही पनि फरक छैन, तर युरोपको जस्तो स्वतन्त्रता त छैन, तर स्वतन्त्रता केलाई भन्ने भन्ने छ। अब यौन व्यवसाय खुल्लो पनि छ चाइनामा, भनेका त कम्युनिस्ट कन्ट्री छन्, कम्युनिस्ट कन्ट्रीमा त यौन व्यवसाय जस्तो उत्तर कोरियामा यौन व्यवसायको बारेमा कल्पना पनि गर्न सकिँदैन। साथीहरू भन्थे के भने, उत्तर कोरिया मात्रै यस्तो मुलुक हो जहाँ कोभिड पनि छिरेन, एड्स रोग पनि छैन, कारण चाहिँ यो भन्छन्। अब यदि यो हो भने त ग्रेट कुरा हो, त्यो त कम्युनिस्ट भनेको त्यो बाटै हिँड्नु हुँदैन भन्ने हाम्रो सोचाइ त छ। तर यी त कम्युनिस्ट व्यवस्थाभित्रले पनि दिएका एसेटहरू हुन् भने त प्रशंसनीय कुरा भयो नि त, तर त्यहाँको सर्वसाधारणको जीवनयापनको स्थिति चाहिँ एकदमै कठोर छ भन्छन्, अभावग्रस्त छ पनि भन्छन्। मैले अब साउथ कोरिया पनि हेरेँ होइन, साउथ कोरिया हेर्दाखेरि अब त्यसको कारण म बुझ्दिनँ, मैले पहिला पनि भने म यता युरोपको पनि समृद्ध मध्येमा पर्छ बेल्जियम होइन। अब बेल्जियम जस्तो मुलुकमा अब भर्खरै म चाहिँ एम्स्टर्डम पनि हेर्न गएको थिएँ, संसारकै सबैभन्दा नाम चलेको यौन बजार भएको ठाउँ अरे क्या एम्स्टर्डम चाहिँ, संसारकै केही पनि फरक परेको छैन भन्छन्। समृद्धि पनि छ, यौन कर्म पनि हुन्छन्। मैले भन्न खोजेको चाहिँ अब समृद्ध मुलुकहरू छन् अनि उनीहरू यौनमै किन जानुपर्ने त, फेरि त्यसलाई रोकेर अलिकति प्रतिष्ठाको पेसा गर्दा नहुने, तर उनीहरूले यसलाई पनि प्रतिष्ठाकै पेसा ठान्छन् र यो पेसा हो। हस्बेन्डले नै आएर वाइफलाई चाहिँ यौनको बजारमा छोडिदिन्छ अरे, दिउँसोभरि यौन कर्म गर्यो, बेलुका चाहिँ त्यही हस्बेन्ड त्यही गाडी चढेर श्रीमतीलाई लिन आउँछ अरे र लिएर घर जान्छ अरे। अब भनेपछि उनीहरूले यसलाई सहज रूपमा लेखाएर छन् भनेर बुझ्नु पऱ्यो। त्यस कारण अब यी सब कुराहरू चाहिँ के हुन् अब म प्रष्ट भन्न सक्दिनँ, बुझ्ने कोसिस गरिराखेको हुन्छु। तर चाहिँ चाइना जस्तो मुलुकमा अब मान्छेहरू अहिले के भन्छन् भने, सबैभन्दा अन्तर्राष्ट्रिय स्तरको यौन कर्म चाहिँ चाइनामा हुन्छ भन्छन्। फेरि कल्पना पनि गर्न नसकिने स्तरीय भनेका त कम्युनिस्ट कन्ट्री छन्, आचरण यस्तो छ, तर उनीहरूले यसलाई पनि उचित निकास दिएका छन्। त कसरी यस्तो सम्भव भयो होला त,
नेताको खुबी भनेको चाहिँ यो हो। त यो तरिकाले हामीले चाहिँ राष्ट्रलाई व्यवस्थापन गर्न सक्नुपर्छ र भिजनरी लिडरसिप भनेको चाहिँ त्यो हो। दुर्भाग्य अघि मदन कृष्ण श्रेष्ठहरूको हामीले कुरा गरे जस्तो त्यो नेता चाहिँ हाम्रो भगवान्ले दिएन। कस्तो भगवान् हो हाम्रो, फेरि हामीलाई नै किन यस्तो अन्याय गरेको यो भगवान्ले? अभाव जति, अप्ठ्यारो जति, अयोग्य जति जम्मै हामीलाई नै, जङ्गबहादुर पनि हामीलाई नै, अर्को बहादुर पनि हामीलाई नै, यो हाम्रो चाहिँ दुर्भाग्य हो कि के हो यो म बुझ्दिनँ। अब उही कुन चाहिँ भीमनिधि तिवारी हो कि उनले भने जस्तो, बुझ्यो अति कठिन झन् बुझ्यो झन्झन कठिन भन्ने जस्तो, को भीमनिधि तिवारी नै हो त्यो भन्ने कुन चाहिँ कवि कि लेखनाथ, लेखनाथ नेउपाने हो कि क्या, लेखनाथ नेउपाने कि भन्छन् तिनलाई लेखनाथ पौड्याल, पौड्याल को कविताले भने जस्तो, बुझ्यो झन् कठिन झन्झन बुट्यो झन् कठिन भने जस्तो क्या। अब राष्ट्रिय राजनीति पनि त्यस्तै हो कि राख्छ। अब जाँदा जाँदै यो भारततिर जुन खालको चुनाव, त्यसका नतिजाका प्रक्षेपणहरू जे भइरहेका छन्, त्यसलाई नजिकबाट छिमेकी देशको हिसाबले पनि र त्यसका राजनीतिक बाछिटाका कारणले नेपालमा पनि प्रभाव पार्ने हिसाबले हेर्दा, त्यो चुनावलाई कसरी हेर्न सकिन्छ? त्यसको नतिजाले आगामी दिनमा नेपालको राष्ट्रिय राजनीतिलाई पनि कसरी प्रभावित गर्न सकिन्छ? अब यहाँ मान्छेले अनुमान चाहिँ गरेका छन् होइन, तर अब त्यहाँको चुनाव कस्तो हुन्छ भन्ने नै महत्त्वपूर्ण कुरा भयो। अब अधिकांशको भनाइ के छ भने बिजेपीको नै रिपिटेसन हुन्छ भनेर होइन। अब र बिजेपी भनेको चाहिँ अब हिन्दुत्व एजेन्डामा राजनीति गर्ने दल हो। अब त्यो हिसाबले मनोवैज्ञानिक रूपमा नेपालीहरूले सोचेका हुन्, त्यसको विस्तारण यहाँसम्म पनि आउँछ कि भनेर मैले पहिला पनि कुरा गरेका थिएँ। हिन्दुत्वमा उसको चासो छ, नेपालको हिन्दुत्वमा उसको चासो छ। यहाँका मान्छेहरूको भनाइ चाहिँ के छ भनेदेखि, हिन्दुत्व हुन्छ भने राजा सहितको हुन्छ, नत्र भने हुँदैन भन्ने खालको यहाँका मान्छेको बुझाइ छ। त्यो सन्दर्भमा मैले चाहिँ भनेको के भने, भारतको चासो चाहिँ राजतन्त्रसम्म छैन, हिन्दुत्वसम्म मात्रै छ। तर अब त्यो चिज नेपालको सन्दर्भमा साकार होला भने जस्तो मलाई लाग्दैन, किनभने नेपालीहरू पनि विरोधाभासी छन्। नेपालीहरू कस्ता विरोधाभासी छन् भने, उनीहरूलाई हिन्दू राज्य चाहिन्छ, तर हिन्दू एजेन्डा भएको रापरपालाई भोट हाल्दैनन्। उनीहरूलाई सङ्घीयता मन पर्दैन, तर सङ्घीयता विरोधी एजेन्डा भएको राष्ट्रिय जनमोर्चालाई उनीहरू भोट हाल्दैनन्। अनि कहाँबाट नेपालको सङ्घीयता जान्छ, कसरी नेपाल हिन्दू राज्य हुन्छ त? मैले त हुने आधारहरू केही पनि देखाएको छैन। अब अनहुनी केही भयो भने त ऊ तपाईँ देख्नुहुन्छ नि, श्रीलङ्काको, श्रीलङ्का आजै सक्यो, भोलि सक्यो, बच्चाको उत्तर पुस्तिका जाँच्ने कपी दिने कपी भएन भन्थे, त्यसपछि श्रीलङ्कालाई जहाँ पुर्याइयो, अहिले श्रीलङ्कामा के हुँदैछ भन्ने कुरासम्म हामीलाई थाहा छैन भने त्यो त प्रायोजित हल्ला रहेछ भन्ने बुझियो। नयाँ सत्ता आउने बित्तिकै 101 जादुको छडी हुने कुरा त होइन होला। त्यसकारण अब त्यो समयले नै केही कुरा ल्याइदियो भने चाहिँ म भन्न सक्दिनँ। हाम्रो बुताबाट भारतको चुनाव हुने बित्तिकै केही नयाँ कुरा होला भन्ने कुरा चाहिँ अहिले मैले सोचेको छैन। त्यसो भए नयाँ हुनको लागि के राख्छ? अब 84 पुग्नुपर्छ, अथवा यो बिचमा जुन खालका अनेकन राष्ट्रिय राजनीति नै यो जाने, हुन त अहिले एपिसोडमा हामीले चर्चा गऱ्यौँ मध्यावधि तर्काहरू, त्यो बिना नै अब अहिलेकै गठबन्धन सरसर्ती गएर केही हुन्छ के लाग्छ? केही हुनको लागि त हामीले चाहिँ नयाँ नेतृत्व नै ल्याउनुपर्छ। अब यही नेतृत्वबाट हामीले केही अपेक्षा गरेको पनि त्यो व्यर्थ हो, कहिले पनि हुँदैन। भोट हाल्ने बेला तपाईँ त्यही शेरबहादुरलाई हाल्ने, त्यही केपिओलीलाई हाल्ने, गोर्खा पुर्याएर भए पनि प्रचण्डलाई नि तपाईँ चुनेर पठाउने, अनि तलबाट नयाँ कुरा आएन भनेको त यो त मेलम्ची उद्घाटन गरे जस्तै कुरा भयो। मेलम्ची उद्घाटन महत्त्वपूर्ण कुरा हो कि मेलम्चीको पानी यहाँ झार्ने चाहिँ महत्त्वपूर्ण कुरा हो? हाम्रो फोकस उद्घाटनमा भयो, फोकस हुनु पर्थ्यो पानीमा। अब यहाँ पनि हामीले चाहिँ परिवर्तनलाई फोकस गर्नुपर्नेमा खालि चुनावलाई मात्र, अहिले तपाईँले पनि भन्नुभयो 84 भनेर, अब 84 लाग्ने के हुन्छ र 84मा? उयो हाम्रो दिल्ली खनालले भने जस्तो फागुन 1 गते के होला भनेर सोध्यो पत्रकारले, फागुन 1 गते के हुन्छ, 2 गते आउँछ भन्थे, त्यही कुरा हुन्छ यहाँ। 84बाट के हुन्छ, 85 आउँछ, त्यति मात्रै हुन्छ। तर हामीलाई चाहिएको 85 होइन नि, 84 नआओस् केही छैन हामीलाई, तर हाम्रो जीवन स्तरमा सुधार आउनु पऱ्यो, हामीले चाहिँ एउटा भरपर्दो नेतृत्व पाउनु पऱ्यो, हामीले यो गलत नेतृत्वलाई चाहिँ
दण्डित गर्न सक्ने हामीमा त्यो सामर्थ्य आउनु पर्यो. अब त्यही नेतृत्व ल्याउने अनि मेलम्चीको पानी जस्तो सुनको धारामै मेलम्ची उद्घाटन गरे पनि पानी त झर्दैन होला नि त. सुन त पानी होइन नि त, सुन त सुनै हो, पानी पानी नै हो. तर सुनको महत्त्व कति, पानीको महत्त्व कति, यहाँ चाहिँ के भने सुनभन्दा महँगो केही पनि छैन, सुनले खानिदिन्छ. र अहिले भारतको सन्दर्भमा मैले एउटा कुरा सुने, पानीको हाहाकार मैले सोसियल मिडियामै आज देखेँ. कसैले गाडी पुछेको र पानी दुरुपयोग गरेको देख्यो भने देन एन्ड देयर त्यसलाई चाहिँ एक्सन लिने. त्यहाँ दुध पनि छ नि त, दुधले हुन्छ त काम चल्छ, पानीको काम दुधले गर्छ र त्यो त पानीको काम दुधले गर्दैन नि. अनि सुनको काम, नुनको काम सुनले गर्छ र सुन थुपारेका थुपारेछन्. अब 1.5 लाख कति भयो अरे त्यो सुन भन्ने चाहिँ, हे भगवान् के गर्नु भने नि त्यो सुन थुपारेको थुपारे थुपारेको थुपारे कि सुनको मूल्य बढ्यो कि डलरको मूल्य बढ्यो. प्रश्न त हाम्रो पैसाको मूल्य कसरी बढाउने भन्ने हो नि त. हाम्रो पैसाको मूल्य चाहिँ घटेको घटै छ, डलरको मूल्य चाहिँ बढेको बढै छ. अनि त्यो सस्तो पैसाबाट हिजो भनिरहेको थियो हाम्रो स्वागत नेपाल, त्यो इन्ट्रेस्टिङ कुरा भनिरहेको थियो, अमेरिकन एम्बेसीबाट मात्रै भिसाको नाममा दिनको 33 करोड जान्छ अरे यहाँबाट. दिनको 33 करोड त्यो भयो. अब तपाईँहरू भेरिफाई गर्नुहोस्, मैले स्वागत नेपालको मुखबाट सुनेको 33 करोड चाहिँ महिनाको हुनुपर्ने जस्तो लाग्छ मलाई. तर मैले अब टोङ स्लिप भएको कि के हो, मैले त्यो सुने हिजोको रिपोर्टर्स क्लबको कार्यक्रमबाट, कहिले काहीँ टोङ स्लिप पनि हुन्छ उनलाई. तर यो कुरा चाहिँ पक्का हो कि भिसाको नाममा यहाँबाट ठुलो पैसा बाहिर जान्छ, यो कुरा चाहिँ पक्का हो. फेरि मैले सुनेको त यो अमेरिकी ब्रिटिस एम्बेसीहरूले त 1 रुपियाँ खर्च पनि देशबाट ल्याउँदैन र यो सबै आफ्नो खर्च चालु खर्च मेन्टेनेन्सको लागि उतार 1 रुपियाँ उल्टो कमाएर पठाउँछन् अरे यहाँबाट. त्यस कारण त्यो बाटोबाट पो धनी भइन्छ त. हाम्रो जस्तो 9 करोडको गाडी चढेर धनी भइन्छ? यस्तो माग्ने देशले 5 करोडको गाडी चढ्दै हिँड्ने हो? यति पनि जब मान्छेले बुझ्दैन भने अनि त्यो मान्छेको कहिले कल्याण होला त? त्यस कारणले हामीले लिएको बाटो नै कल्याणकारी छैन. कल्याण चाहन्छौँ भने हामीले कल्याणकारी बाटो लिनुपर्छ. त्यो भनेको गलत नेतृत्व फाल्नुपर्छ, फेर्नुपर्छ टु टर्म. सायद हिजो पनि काङ्ग्रेसका केही युवा नेताहरूसँग मेरो भेट भइरहेको थियो, के गर्नुपर्छ कस्तो हुन्छ गर्नुपर्छ होला भन्दै थिएँ. मैले भने तिमीहरू अरू के गर्न सक्छ, टु टर्मको सिस्टममा लड. कुनै पनि नेता दुईचोटि हुन्छ, एउटा सांसद कतिचोटि हुने त, एउटा मन्त्री कतिचोटि हुने, एउटा खोके प्रधानमन्त्री कतिचोटि हुने त. अब ओलीले नै मन्त्री बनाउनु, जहिले पनि रघुवीर महासेठै बनाउनु पर्ने, प्रचण्डले जहिले शक्ति बस्ने त्यही बनाउनु पर्ने, त्यस्तो के कारण हो त? अनि अरूले कहिले मौका पाउने त? फेरि योमा एकचोटि केन्द्रित हुन्छ भने हो साथी हो, अब हुँदैन भने जस्तो कर्म गर्छौ त्यस्तो फल पाउँछौ. मैले भनेर केही पनि हुँदैन, विषयवस्तु चाहिँ यही नै हो. हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद छ, आभार व्यक्त. ल हस्, धन्यवाद.